नेपाली कंग्रेसको भगिनी संस्था नेपाल महिला संघको तेस्रो महाधिवेशनमा उमा रेग्मी र धना खतिवडाको प्यानल विजयी भएको छ। कुल 56 जनाको लागि भएको निर्वाचनमा उनीहरूको प्यानल नै विजयी भएको हो। अध्यक्षमा निर्वाचित उमा रेग्मीले 998 मत प्राप्त गरेकी थिइन् भने प्रतिस्पर्धी मीना पाण्डेले 796 मत ल्याएकी थिइन्। त्यस्तै महासचिवमा धना खतिवडा प्रत्याशी गुमा खेसीलाई पराजित गर्दै 968 मतका साथ विजय भएकी छिन्। कोषा अध्यक्षमा 911 मतका साथ जानकी सिंह विजय भएकी छिन्। 2114 मतदाता रहेको निर्वाचनमा 1814 जनाले मतदान गरेका थिए। 56 जनाको पदका लागि 126 जना चुनावी मैदानमा उत्रिएका थिए। निर्वाचित अध्यक्ष रेग्मी यसअघि 2058 सालमा विराटनगरमा भएको महिला संघको पहिलो महाधिवेशनमा पनि विजय भएकी थिइन्। रेग्मी र खतिवडा देउवा र सिटौला पक्षका हुन्। रातोपाटी.com को रिपोर्ट।